नमस्कार, सुनगावा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। प्रदेश सरकारले ल्याएको बजेट व्यवहारिक र कार्यान्वयन योग्य भएको मन्त्री ज्वालाको दावी। उपभोक्ता समितिमा जनप्रतिनिधि र राजनीतिक पदाधिकारी नरहने कानुनी व्यवस्था गरिँदै। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा थप 11 जनामा कोरोना संक्रमण पुष्टि। आइडिटी गरेर घर पठाइएका सुर्खेतका एक युवकको मृत्यु। कर्णाली सरकारलाई ऐनमा प्रत्यार्जित अधिकार अन्तर्गत कार्यविधि बनाउन समितिको निर्देशन। अनुदान वितरणका लागि छुट्टै कार्यविधि बनाउन सुझाव। अद्यावधिक नक्सा अनुसार अब चीनसँगको सीमाङ्कन टुङ्गो लगाउनु पर्ने सीमाविदहरूको सुझाव। भारत वार्ताका लागि तयार नभई अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाव सिर्जना गर्नुपर्नेमा जोड। अब खबर विस्तारमा। कर्णाली प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आगामी आर्थिक वर्ष 2077-78 का लागि प्रदेश सरकारले ल्याएको बजेट व्यवहारिक र कार्यान्वयन योग्य भएको दावी गर्नुभएको छ। कर्णाली प्रदेश सभाको बैठकमा प्रदेश सभाका सदस्यहरूले उठाएका जिज्ञासाको जवाब दिँदै उहाँले बजेट प्रदेशको आवश्यकता र वर्तमान परिवेश अनुरूपको आएको दावी गर्नुभएको हो। प्रशासनिक खर्च घटाएर यथार्थमा 15% झारिएको भन्दै उहाँले चालु खर्च घटाएर 34% खुम्चाएको र पुँजीगत खर्च बढाएको भन्दै प्रशासनिक एवं चालु खर्च करिब 60% सीमित गरिएको बताउनु भयो। यस सदनमा प्रस्तुत भएको बजेटका सिद्धान्त र प्राथमिकता र कर्णाली प्रदेश सरकारको नीति तथा कार्यक्रमको मूल बाटोबाट बजेट बाहिर गएको छैन, त्यसमै केन्द्रित भएर आधारित भएर यो बजेट आएको छ। कतिवटा चाहिँ आइसियु बनाउने, कतिवटा भेन्टिलेटर बनाउने सम्म हामीले किटानी गरेर यो बजेटमा ल्याएका छौँ। त्यसले यो बजेट व्यावहारिक बजेट पनि हो, कार्यान्वयन योग्य बजेट पनि हो र त्यसको हिसाब गरेर हामीले बजेट ल्याएका छौँ। कुन कामका निम्ति कति खर्च लाग्छ त्यसको चाहिँ एउटा सामान्य हिसाब किताब गरेर समेत हामीले बजेट ल्याएका छौँ। प्रदेश सरकार राजस्वका स्रोत खोज्ने र आन्तरिक स्रोतको पहिचान गर्ने काममा लाग्ने बताउनु भएका मन्त्री ज्वालाले 6% आर्थिक वृद्धि गर्ने शर्तसहित बोलेको बताउनु भयो। योजनाको छनौट प्रक्रियामा सुधार ल्याउन केही अन्योलता भएको भन्दै उहाँले अझै छलफल गरेर अगाडि बढ्नुपर्ने जोड दिनुभयो। 6% को आर्थिक वृद्धि दरको जुन कुरा ल्याउनु भएको छ यसमा कन्डिसन सहित हामीले बोलेका छौँ। हालको विषम परिस्थिति सामान्य हुनासाथ, सामान्य भइसकेपछिको अवस्थामा बजेट कार्यान्वयनबाट चालु एवं निर्माणाधीन आयोजनाहरूको कार्यान्वयनमा तीव्रता आउने, रणनीतिक भौतिक पूर्वाधारको निर्माण कार्य अघि बढ्ने र नागरिकको सहज जीवनयापनको वातावरण तयार हुनेछ। यस बजेटको कार्यान्वयनबाट अनि हामीले त्यो सामान्य स्थिति बन्दाखेरि 6%सम्म आर्थिक वृद्धि हुन सक्ने अपेक्षा गरेका छौँ। यो अपेक्षा गर्नु चाहिँ नाजायज होइन, हामीले त्यो महत्त्वाकाङ्क्षी पनि होइन। अब राजनीतिक व्यक्तिहरू पनि नरहने, राजनीतिक पदाधिकारी पनि नरहने खालकोमा जाने हो भने हामी यो कार्यविधि बनाउने बेलामा छलफल गरौँ। यहाँहरूको चाहिँ त्यही खालको सुझाव हुन्छ भने राजनीतिक पदाधिकारी र जनप्रतिनिधिहरू उपभोक्ता समितिमा नरहने व्यवस्था किटानीका साथ कानुनी रूपमा गरौँ भन्ने कुरामा हामी प्रष्ट छौँ। उहाँले उपभोक्ता समितिमा जनप्रतिनिधि र राजनीतिक पदाधिकारी नरहने व्यवस्था किटानीका साथ कानुनी रूपमै गर्ने गरी सरकार अघि बढेको र यसमा घनीभूत छलफलको आवश्यकता रहेको उल्लेख गर्नुभयो। सरकारले जनप्रतिनिधि र राजनीतिक पदाधिकारीका परिवारका सदस्य उपभोक्ता समितिमा बस्न नपाउने कुरा बजेटमा ल्याएको छ। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा थप 11 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। सुर्खेत स्थित प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण केन्द्र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङको प्रयोगशालामा भएको परीक्षणबाट आइतबार 11 जनामा कोरोना पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये सल्यानका 6, दैलेखका र सुर्खेतका 2 जना र रुकुम पश्चिमका 1 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले पुष्टि गर्नुभयो। यो सँगै कर्णालीमा संक्रमितको संख्या 1256 पुगेको छ। 24 घण्टामा यस कर्णाली प्रदेशमा आरटीपीसीआर विधिद्वारा कुल 729 जनाको परीक्षण गरिएकोमा 11 जनाको नतिजा पोजिटिभ आएको छ। कर्णालीमा आइतबार नै 14 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। यो सँगै कर्णालीमा प्रदेशका विभिन्न ठाउँमा निर्माण गरिएको आइसोलेसनबाट ठिक भएर डिस्चार्ज हुनेको संख्या 531 पुगेको डाक्टर तिवारीको भनाइ छ। यसको साथसाथै यस कर्णाली प्रदेशमा 24 घण्टामा कोभिड-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको संख्या 14 रहेको पनि जानकारी गराउन चाहन्छु। प्रदेशमा कोभिड-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको कुल संख्या 531 रहेको जानकारी गराउन चाहन्छु।
यसैबीच सुर्खेतको भेरीगङ्गा नगरपालिकामा क्वारेन्टाइनबाट फर्किएका एकजनाको मृत्यु भएको छ। भेरीगङ्गा 5 का 35 वर्षीय युवकको आइतबार बिहान मृत्यु भएको हो। गत जेठ 16 गते भारतको हिमाचलबाट फर्किएका उनी छिन्चुमा रहेको शारदा माध्यमिक विद्यालयको क्वारेन्टाइनमा 14 दिन बसेर जेठ 29 गते घर गएका थिए। क्वारेन्टाइनमा आरडीटी परीक्षण गर्दा नेगेटिभ रिपोर्ट आएपछि युवकलाई घर पठाइएको भेरीगङ्गा नगरपालिकाका नगर स्वास्थ्य प्रमुख राजेश बुढाले जानकारी दिनुभयो। आइतबार बिहान ती युवकलाई 81 झाडा पखाला लागेपछि छिन्चु स्थित गणेश मेडिकल हलमा ल्याइएको र उपचारकै क्रममा उनको मृत्यु भएको स्वास्थ्य प्रमुख बुढाको भनाइ छ। उनको पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन गरी प्रदेश अस्पताल वीरेन्द्रनगर पठाइएको छ। कर्णाली प्रदेश सभाको प्रदेश मामिला तथा विधायन समितिले प्रदेश सरकारलाई ऐनमा प्रत्यार्जित अधिकार अन्तर्गत कार्यविधि बनाउन निर्देशन दिएको छ। प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले गैर कानुनी रूपमा कार्यविधि निर्माण गरेको भन्दै समितिको आइतबारको बैठकले मन्त्रालयलाई 7 बुँदे निर्देशन दिएको हो। समितिका सदस्य धर्मराज रेग्मीका अनुसार समितिले मन्त्री परिषद वा मन्त्रालयले कार्यविधि बनाउँदा ऐनद्वारा प्रत्यार्जित अधिकार अन्तर्गत नियमावली बनाएर कार्यविधि मापदण्ड आदि निर्माण गर्ने निर्देशन दिएको हो। समितिले प्रदेश सरकारको कार्यविधिहरू खास गरी विभिन्न मन्त्रालयको कार्यविधिहरू मगाएर चाहिँ त्यसमा हेरिराखेको छ, अध्ययन गरिराखेको छ। त्यो सिलसिलामा हामीले कृषि मन्त्रालयको करिब 48 वटा कार्यविधिमाथि चाहिँ लामो समय विभिन्न बैठकहरूले चाहिँ हेरिसकेपछि ती संविधानसँग कति मिलेको छ छैन, कानुनसँग कति मिलेको छ छैन, प्रदेश सरकारको जुन प्रदेश सभाबाट पारित भएको ऐनले दिएको प्रत्यार्जित अधिकारसँग कुन मिलेको छ छैन भन्ने विषयमा चाहिँ समितिले आज महत्त्वपूर्ण निर्णय गरेको छ। यसले प्रदेश सरकारलाई अब कार्यविधि बनाउँदा यो कुरा पालना गर्नु भनेर चाहिँ 4-5 वटा बुँदामा यसले प्रदेश सरकारलाई निर्देशन दिएको छ, मन्त्री परिषदलाई नै। कर्णाली प्रदेश भूमि समस्या तथा व्यवस्थापन सुझाव समिति गठन आदेश 2075 र पर्यटन बोर्ड गठन आदेश सम्बन्धमा भएको निर्णयकै आधार सो समिति गठन गर्ने गराउने कार्य नगर्न र गठन भएको भए कामकाज नगर्न समेत सम्बन्धित मन्त्रालयलाई निर्देशन दिएको सदस्य रेग्मीको भनाइ छ। एउटा गठन आदेश छ, भूमि सम्बन्धी आयोगको गठन आदेश। त्यो गठन आदेश चाहिँ उहाँहरूले कार्यविभाजन नियमावली अनुसार गरे हुनाले त्यो चाहिँ प्रचलित कानुनमा पनि मिलेन भनेर त्यो गठन अब चाहिँ नगर्न, त्यो गठन आदेश पारित भएको छ। त्यो आयोग छ एउटा भूमि सम्बन्धी, त्यो चाहिँ गठन नगर्न पनि चाहिँ आदेश दिएको छ। त्यसो हुँदाखेरि समितिले गरेको निर्देशन चाहिँ के छ भने प्रदेश सरकार र चाहिँ प्रदेश सरकारका मन्त्रालयहरूलाई अनुदानमा व्यापक दुरुपयोग हुने देखियो। अनुदानका बारेमा पनि गम्भीर प्रश्न उठ्यो। अनुदान सम्बन्धी चाहिँ यदि यसै गरी अनुदान वितरण गर्नुपर्ने हो भने यो सम्बन्धी एउटा छुट्टै चाहिँ कानुनको जरुरी देखियो प्रदेशमा। त्यो भएर मन्त्री परिषदलाई यो विषयमा पनि आवश्यक तयारी गर्नु, अनुदान सम्बन्धी चाहिँ छुट्टै कार्यक्रमको लागि र अनुदानका कार्यक्रमहरूमा भएको प्रगतिहरू त्यसको अनुगमन गर्ने र त्यसमा भएको प्रगतिहरूसहित वार्षिक प्रतिवेदन मन्त्रालयहरूले चाहिँ प्रदेश सभालाई र चाहिँ प्रदेश सरकारलाई बुझाउनुपर्छ भनेर महत्त्वपूर्ण निर्णयहरू गरेका छन्। समितिले अनुदान वितरण गर्दा त्रुटि नगर्न निर्देशन दिएको छ। अनुदान निष्पक्ष, पारदर्शी र लक्षित समुदायका वर्ग केन्द्रित गर्न निर्देशन दिएको समितिका अर्का सदस्य जीवनबहादुर साईले बताउनु भयो। सीमाविद बुद्धिनारायण श्रेष्ठले अदावधिक नक्सा अनुसार संविधान जारी भएपछि अब चीनसँगको सीमाङ्कन टुङ्गो लगाउनु पर्ने बताउनु भएको छ। लिपुलेख पश्चिममा चीनसँग पनि सीमाङ्कन नभएको उल्लेख गर्दै उहाँले लिम्पियाधुरासम्म सीमाङ्कन गरी त्रिदेशीय बिन्दु खडा गर्न चीनसँग आग्रह गर्नुपर्ने बताउनु भयो। चीनको 14 र भारतको 7 स्थानमा त्रिदेशीय बिन्दु कायम भए पनि नेपालको 2 वटा बिन्दु समेत कायम नभएको उल्लेख गर्दै उहाँले चीनलाई सीमाङ्कन टुङ्गो लगाउन आग्रह गर्दै त्रिदेशीय बिन्दु स्थापनाका लागि भारतलाई पनि मनाउनु पर्ने बताउनु भयो। राष्ट्रिय सभाको प्रत्यार्जित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा सीमाविद श्रेष्ठले नेपालको अदावधिक नक्सा संयुक्त राष्ट्रसङ्घमा बुझाउन ढिला गर्न नहुने बताउनु भयो। सांसदहरूको लोगो, मन्त्रालय, निर्देशनालय, प्रदेश लगायत नक्सा प्रयोग भएका लेटर प्याडहरू तत्काल परिवर्तन गर्नुपर्ने उहाँले बताउनु भयो। लोगो मान्यज्यूहरूको लोगो तत्काल सुधार हुनुपर्छ। अनि मन्त्रालय, निर्देशनालय, प्रदेशमा उपयोग गरिएका लेटर प्याडहरू छन्, लेटर प्याडको लोगो पनि तुरुन्त चाहिँ बदल्नुपर्छ। हाम्रो नोट 1000 को नोटमा पनि सायद अब यो लोगो छ, अब कोट अफ आर्म्स छ, त्यो पनि बदल्नु इत्यादि बदल्नु पर्ने हुन्छ र अनि म चाहिँ के भन्छु भनेदेखि चाहिँ मुख्य कुरो हाम्रो केन्द्रीय तथ्याङ्क विभागले देशको क्षेत्रफलको पुस्तिका निकाल्छ। त्यो पुस्तिका अविलम्ब संशोधन गर्नुपर्छ। अब त्यो क्षेत्रफल त बढ्यो नि त अब हाम्रो। त्यसपछि आएर गुगलमा अहिले हेर्दाखेरि सिमाना कोरिएको छ। गुगलको कुनै नक्सामा त्यहाँ डिस्प्युटेड भनेर लेखेको छ। गुगलको कुनै एरियामा चाहिँ यो चाहिँ लिपुलेखसम्म भारततर्फ पारिएको छ। अब हाम्रो नेपाल सरकारले त्यो गुगललाई भन्नु पर्यो नेपालको नक्सा अनुसारको यो सुधार गर्नुहोस् भनेर भन्नु पर्यो।
सीमा समस्या वार्ताबाट मात्रै समाधान हुन सक्ने भन्दै उहाँले नेपाली भूमिबाट भारतीय सेना फिर्ता वातावरण नेपालले बनाउनु पर्ने उहाँले बताउनुभयो। भारत वार्ताका लागि कुनै पनि हालत तयार नभए अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाव सिर्जना गराउनु पर्ने सुझाव उहाँले दिनुभयो। हाम्रो नेपालको भनौँ मित्र चाहिँ संयुक्त राष्ट्रमा भएको 193 देशमध्येमा निकै देशहरू नेपालको मित्र देश छन्। त्यो मित्र देशद्वारा दबाब सिर्जना गर्न लाउनु पर्यो भारतलाई, जस्तो जापान, साउथ कोरिया, जर्मनी, फिनल्यान्ड, फ्रान्स इत्यादि देशहरू छन्, राम्रोसँग बुझेका छन्। भारतलाई यसरी अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब सिर्जना गर्न लगाएपछि वार्ता गरौँ त भनेर आउँछन् होला र वार्ताको माहौल पनि हामीले बनाउनु पर्छ होला जस्तो लागेको छ। र उपचार भनेको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाब सिर्जना गर्ने पनि हो र भारत पनि अब अन्तर्राष्ट्रिय क्षेत्रमा अस्तित्व त दबाएको छैन, उसले पनि दबाब हेल्नुपर्छ र अन्तिममा आएर वार्ता गर्नुपर्छ भन्ने मलाई छ। औदावधिक नक्सा अनुसार संविधान संशोधन भएपछि अबको कदम के हुने भनेर जिज्ञासा राख्नु भएको थियो। समितिले राष्ट्रिय महत्त्वको दस्तावेज तयारी गरी संसदमा पेश गर्ने तयारी गरेको समिति सभापति रामनारायण बिडारीले बताउनु भयो। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश सरकारले ल्याएको बजेट व्यावहारिक र कार्यान्वयन योग्य भएको मन्त्री ज्वालाको दावी। उपभोक्ता समितिमा जनप्रतिनिधि र राजनीतिक पदाधिकारी नरहने कानुनी व्यवस्था गरिँदै। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा थप 11 जनामा कोरोना संक्रमण पुष्टि। आरडिटी गरेर घर पठाइएका सुर्खेतका एक युवकको मृत्यु। कर्णाली सरकारलाई ऐनमा प्रत्यार्जित अधिकार अन्तर्गत कार्यविधि बनाउन समितिको निर्देशन। अनुदान वितरणका लागि छुट्टै कार्यविधि बनाउन सुझाव। अदावधिक नक्सा अनुसार अब चीनसँगको सीमाङ्कन टुङ्गो लगाउनु पर्ने सीमाविदहरूको सुझाव। भारत वार्ताका लागि तयार नभए अन्तर्राष्ट्रिय क्षेत्रबाट दबाव सिर्जना गराउनुपर्नेमा जोड। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।